पूरा बोलो तो भाई पूरा तो क्लियर करूँ एकदम हाई तब हमी क्लियर भर केसको लागि भन्नु खोजे कि यही हो कि तिमीले फोन गरे नि यही हो फेरि उहाँ बुढो जानुभयो कि बाहिर जानुभयो त्यहाँ के अरे अस्तिहरू एकजना छन् नि तपाईँको चाहिँ पाठक को पाठक राजनारायण पाठक राजनारायण पाठक भन्नु न त्यहाँ चाहिँ अब यताउता बुढा छन् कि चिन्जान होइन बुढा छन् यता पार्टीतिर नि यसो यसो चिन्जान थियो उसको होइन त्यसो हुँदाखेरि अब उसले चाहिँ एउटा दाईको नाम दियो होइन त्यसो हुँदा के गर्छ त हाम्रै पार्टीको मान्छे भन्ने सरलाई को अर्थ मान्छ अस्तिहरू मान्छे होइन हामीसँग अब चिन्जान थियो भनौँ न चिन्जान थियो एकचोटि अनि यसो सोध्यो त अब एकचोटि के छ तपाईँको पार्टीको मान्छे मान्छे कस्तो के गर्छ भन्ने मैले पुरै क्लियर भयो नि तिमीलाई राजनारायण पाठकले मेरो बारेमा सोध्यो के विषय हो एउटा तपाईँ के एउटा तपाईँकै तपाईँको तपाईँ के नाम जुन चाहिँ त्यता के ऊ चाहिँ भेट पनि त भएको थियो म त अख्तियारको सबै हाकिमलाई चिन्छु अब राजनारायणको पाठकको बारेमा कुरा आयो नारायण पाठकले ज्यूले उहाँले मलाई कहाँ भेट्नुभएको कुन विषयमा कुरा भएको थियो सब्जेक्ट के सब्जेक्ट थियो त्यो सब्जेक्ट क्लियर भइदियो भने कुन सब्जेक्टमा कुन विषयमा भएको कुरा भएको त्यो क्लियर चाहिँ तपाईँसँग पनि त्यो रहेछ भन्दाखेरि चाहिँ कुरा क्लियर हुन्थ्यो के विषयमा कुरा भएको थियो राजनारायण पाठक र मेरो बिचमा के कुरा भयो क्लियर हो एउटा के उनले इन्जिनियरिङ कलेजको के एउटा चाहिँ विषयमा के कुरो जाने थियो अरे इन्जिनियरिङ कलेजको कुरा इन्जिनियरिङ कलेजको कुरो उनले उनको इन्जिनियरिङ कलेजको विषयमा कुरो थियो अरे त्यो कुरो चाहिँ अब के थियो उनले चाहिँ अब गलत गरे के थियो होइन के अब कलेजको विषयको कुरा छ र विषय कुरो गरेर छन् चाहिँ अब दाईसँग चाहिँ रहेछ त्यसको के त्यो चाहिँ कुरोकानी गरेको उसले घुसाएको पैसा घुसाएको पैसा केही होला त अनि त्यो चाहिँ दाईसँग गर्छ अब अलिकति के अब मलाई त्यसले चाहिँ अप्ठ्यारो पार्नु अनि एउटा कुरा भाइहरूलाई मैले एउटा डिक्लियर कुरा के गर्छु भने मसँग म कस्तो खालको मान्छे भनेदेखि प्रमाण भयो कसैको गल्तीको प्रमाण मसँग छ भनेर कसैले त्यसलाई पहिला भेरिफाई गर्नु पऱ्यो कि छ कि छैन भन्ने कुरा होइन शङ्खाको रूपसँग यस्तो कुरा छ भनेर मेरो पछि लाग्ने त समय वेस्ट हो हेर्नुहोस् छ भने ऊ त मसँग आउनु पऱ्यो नि त्यो कुरा गर्न तपाईँसँग यो कहाँबाट आयो मैले यसो गल्ती गरेको थिएँ त्यो गल्ती आएछ मिस्टेकले त्यो कुरा भएको थियो एउटा सानो डिल भएको थियो अहिले भनौँ न सबै ब्युरो क्यासहरू डिलमै त काम चलिरहेको छ कसले चाहिँ सरकारको दाइर खाएर मात्रै पेट पालेको छ होइन सबले त भ्रष्टाचार गरेकै छ उसले गल्ती स्वीकारेर होइन मैले यस्तो गल्ती गरेको थिएँ तपाईँसँग छ अरे भन्ने कुरा चाहिँ अब हो कि रे भन्ने कुरा उसले आएर सोधे त्यो कुरा सिद्धिहाल्छ नि तपाईँहरू यत्रो च्यानल घुमाएर यो पार्टीगत रूपमा गएर पार्टीले के यस्तो कुरालाई सिज गर्छ माओवादी पार्टीले के यो ब्युरो क्यासको गलत मान्छेलाई पाल्छु भनेर राखेको छ नि फेरि एउटा कुरा डिक्लेयर भन्छु अहिलेसम्मको करप्टेड अहिलेसम्म पाँचवटा अख्तियार छ नि त्यहाँनिर चारजना ऊ चाहिँ एकदम डिप सिलेक्ट छ नि तीमध्येमा सबैभन्दा करप्टेड चाहिँ नारायण पाठकले हो सिधा कुरो राजनारायण जस्तो पाठक यति करप्टेड मान्छे हो तपाईँले पनि चाहेको भोलि उसको दुई दिनमा उसको पनि धेरै गल्ती निकाल्न सक्छ क्या यो समय हामीसँग छैन भाइ सिधा कुरा एउटा कर्पोरेट हाउस चलाइरहेको छु एउटा सानो बिजनेस चलाइरहेको छु चारजना इन्जिनियरलाई राखेर चलाएको छु दसजना एक्सपोर्टहरू आउँछ बेलामा यहाँनिर एउटा सानो बिजनेस चलाइरहेको छु यो फुर्सद छैन यहाँ अब राजनारायण पाठक त्यति बिग छ यो देशको अख्तियार हो भन्नुहुन्छ उहाँले चाहे पनि उनीहरूलाई पाँच दिनमा समाचार लान्छ नि लगेर खोजकाज गरेर
खतलास गर्न सक्छ नि दाइको नाममा कसैले ब्ल्याकमेलिङ गर्यो कि त्यो कुरो एउटा होइन कतिवटा कुरा के हुनसक्छ भने नाम लिएर हुँदैन त्यस्तो छ भनेर गऱ्यो भने कसैले त्यसमा गर्न सक्ने सम्झना अब तपाईँले किन प्रश्न अरे अब होइन राजनाथ पाठकले खुद तपाईँहरूसँग कुरो गर्यो हो भेटेरै राम्रो छ तर एउटा कुरा बुझ्नुहोस् तपाईँ उता हाम्रो माओवादी पार्टीमा चाहिँ होइन अहिले प्रपरली ऊ मधेसी भन्दा पनि प्रपरली कङ्ग्रेसको सपोर्टमा गएको मान्छे हो त्यहाँ कङ्ग्रेस भन्दा अब अहिले उसको यो 28 गते हिजो 28 गते दिप बस्नेतको प्रमुख आयुक्तको रिटायर भयो अबको सिनियरिटीमा राजनारायण पाठक त्यो पोस्टमा जाने अब उसले के खोज्दैछ भने कहीँ मेरो गल्ती कतैतिर छ भने त्यो गल्ती खोलिदिनु म प्रमुख आयुक्त नहुन सक्छ त्यो कुरा खोजखाड गरेको होला कहीँ कहीँ गल्ती गरेको कुराहरू यस्तो भन्छ होइन अब हुन त मैले यतिसम्म तपाईँले भनिसकेँ तपाईँ होइन मलाई चाहिँ उनलाई कसैले ब्ल्याकमेलिङ गरेको थियो उनलाई उनको भनाइ हुन्छ कहिले रिजाइन दिए भन्छ होइन त्यो छ म शान्ति बेला दिन्छु शान्ति बेला रिजाइन कति कुरो भर्दारी कहिले होइन कहिले तपाईँ उसको भाइ बाटामा पुग्छ अरे होइन तेरो दाइले रिजाइन दिनु लाग्छ भनेर नाम चाहिँ तपाईँको ल्याएको छ होइन तर उसको कुरो चाहिँ के थियो भने अब खास मान्छे के हुनु होइन तपाईँहरूको पार्टीको भन्ने कहाँ छ मैले नि अब एउटा अन्तिम एउटा प्रक्रियामा जानु पर्ला भोलि म जाँदा भोलि जब हामी एउटा पार्टीको मान्छे हुन्छ किन त्यसैतिर जाने मेरो पनि एउटा क्यारियरको कुरो हो होइन भोलि चाहिँ तपाईँको चाहिँ भोलि साथी साँच्चै हो अब बोल्यो होला कता बोल्यो होला होइन एउटा कुरो तर त्यहाँ त भोलि एउटा चाहिँ म पनि प्रमुखायुक्त गर्न सक्छु कि भनेर लाग्यो माइन्डमा लाग्यो होइन भोलि त्यो मिडिया दाजु बोल्यो भने भोलि एउटा नेगेटिभ असर गर्न सक्छ बोलेको रहेछु भने चाहिँ तर मैले त्यस्तो मेरो चाहिँ त्यति धेरै गरेँ भने त मलाई लाग्दैन त्यसरी त्यही अब त्यो भने उसले उसले त मेरो चाहिँ भोलि मिडिया दाजु भयो भने चाहिँ गलत जान सक्छ त्यस्तो हुँदाखेरि अब त्यो भन्छ अरे पटक बिचमा तपाईँको चाहिँ घरमा आएर पनि पछि तपाईँको चाहिँ अप्ठ्यारो भेट्न भने निकै उनीहरू बिचमा भेट नभएपछि अनि भेट्दैन अरे थाहा छैन त्यो होइन खोले राजनारायण पाठकले एकचोटि भेट गरे जो अब उसले नाम गरेर अब तपाईँलाई नाम गरेर कसैले भेटौँ तपाईँले भन्नु फोन गराएको कुरो होइन अनि त्यहाँपछि बिचमा भेटौँ भनेपछि उसले अब उसलाई किन कि अब भेट गरेर पुरा फोन मैले भन्नु चाहिँ अब त्यही भएर कस्तो नि अब यसो चाहिँ पार्टीको भनेर हामीलाई नै एउटा अनुभव हुन्छ अब खासै मात्र हामीले पनि यसमा उसले डरपर्छ भन्ने त होइन अब यसमा हामी कुनै उसले भएर आएको पनि होइन रिलेसनमा पर्नु पर्छ दादाको हिसाबमा हेर्नु होइन हामीले एउटा आन्दोलनबाट आएको होइन अहिले कहाँको एउटा कुरो भयो होइन त्यसो हुँदा पार्टीको सरलाईको भनेपछि आज राम्रै सरको होइन त्यसो हुँदाखेरि अब के हो त एकचोटि हो तिमीहरू खेलाडी भन्ने कहिले सर चाहिँ पिसा कुरो गरेको कहिले होइन हाम्रो चाहिँ राम्रो मान्छे भन्ने भएर एकचोटि भेटेर भनौँ भन्ने भएर नि अब उसको भने चाहिँ अब बात तपाईँको चाहिँ त्यहाँ एकचोटि बिचमा चाहिँ दुई तिन महिना चाहिँ लेखेर उसको घरमा चाहिँ तपाईँको त्यहाँको सेक्युरिटी युनिट र त्यहाँ चाहिँ निमन्त्रणा कार्डभित्र हालेर चाहिँ पेपर दिएर तयार छ त्यो होइन मैले त्यस्तो तपाईँ राजनन्द भन्नु होइन नभए तपाईँको यति धेरै लामो समयदेखि चाहिँ ब्ल्याकमेलिङ जस्तो होला त्यो तपाईँको यति लामो समयदेखि गरेको राख्यो चाहिँ तपाईँको यही एउटा अडियोले चाहिँ तपाईँको सबै हिसाबले हेर्दा होइन उनले उनको कुरो चाहिँ अब कसैले एउटा ब्ल्याकमेलिङ जस्तो चाहिँ उसमा आइरहेको छ कस्तो अब तपाईँ चिन्ता एउटा कुरा भयो मैले क्लियर गरेँ यदि इफ आई ह्याभ एनी एभिडेन्स एगेन्स्ट अफ हिम इट इज अ राइट वे हो कि यदि अख्तियारको विरुद्धमा उहाँले गरेको गल्तीको कुनै एभिडेन्स मसँग छ भने आइएम राइट तपाईँसँग छ भने तपाईँ राइट हो उहाँले त गल्ती गरेको हो नि त त्यो त तपाईँ हेर्नुहोस् कुनै पनि नागरिकको अधिकार हो
ऊ त एउटा सरकारले तोकेको एउटा आयुक्त मात्रै हो, हामी त सरकारको एउटा जिम्मेवारी नागरिकको हिसाबले नै हामी त्योभन्दा ठुलो आयुक्त हो। हेलो हजुर हजुर बताउनु अफिसर हुन्छ, सुन्नु न त्यहाँ भेट्नु कि हाम्रो, म उहाँसँगै छु कि यहाँ यही छु होइन, अब उहाँ दाइसँगै कुरो भयो यस्तो छ कि दाइको कुरो त खास त्यस्तो त नहुनु पर्ने मबाट त्यस्तो त होइन होइन, त्यस्तो गर्नु अब बरु ठिक छ म भेट्छु उहाँलाई होइन क्लियर गराउँछु भेटौँ भन्नुहुन्छ कि उहाँले त्यही भन त्यो त त्यस्तो चाहिँ म अँ भन्नु त त्यहाँ चाहिँ उहाँको उहाँको कुरो चाहिँ के छ भने कसै चाहिँ मिसयुज गर्यो कि कुनै मान्छेले उहाँको नाम लिएर होइन कुनै गरौँ कि भन्ने छ, उहाँ चाहिँ के त्यसो हुँदा बरु ठिक छ बसौँ क्लियर गराउँछु म उहाँलाई होइन म आज त्यस्तो छैन भन्ने कुरो आयो होइन, त्यसपछि के हो भने त्यो अब मेरो नामबाट कसैले ब्लागिङ गरौँ भने त अब त्यो मलाई थाहा कुरो भएन होइन, नत्र त मैले त त्यो हिसाबले गरेर त मैले गरिहाल्छु होइन, त्यो त मैले किन चाहिँ युआर बसेर भन्नुसँग अँ मेरो नम्बर दिनु होला, मेरो नम्बर दिएर मसँग कुरा गरायो कोही भन्नु हजुर हजुर के हुन्छ ठिक छ त्यसो भए होइन खासै उहाँको नाम लिएर मलाई चाहिँ अब नाम लिँदा नम्बर होइन एक्चुली सबभन्दा राम्रो कि अझ पनि कुरा क्लियर भएन कि सबभन्दा राम्रो उसलाई उनी छ भने त्यसपछि भेटै भएको त त्यही होइन।